चारजना थियो भयो पोहोर एकजना पो लास्ट इयर पनि फालिएको भाइ चाहिँ अब त्यो त पहिले मैले जानिसकेको छु दाइ म खासै क्लास लिन्न अब थाहा छ मलाई भनेको थियो त्यो मान्छे फाली फेरि मैले बोलाउनु है भाइ बोलाउनु धेरै सहयोग हुन्छ भने अनि टिकट आएको कतिको फाइदा भयो त भयो नि सर न त कहाँ कति कुरा त आइडिया थिएन नि है अब म त फेरि यो सम्बन्धी खासै वास्तै नै गरेको थिइनँ पहिला अब पछि पास पछि नै गराउँला ट्राई भन्ने हिसाबले वास्तै नगरी बसेको मान्छेलाई त धेरै भयो नि अमृत बाबु छिटो बोलाऊ न तिम्रो हजुर सर गुड इभिनिङ सर गुड इभिनिङ छिटो छिटो बोलाऊ न साथीहरूलाई यो 40 मिनट हो 40 मिनटमा पनि मेडिकलको अब के हुन्छ सर अब रिजल्ट तयार भइसकेको छ अरे मेडिकलमा हेडक्वार्टर त्यस्तो त्यस्तो केही छैन भन्दै थियो मैले डक्टरसँग कुरा गराएको थियो दिउँसो बिहान पनि कुरा गराएको थियो फाल्न त फालेको सर के छ बिहानसम्म त थिएन अहिले मैले बेलुकी कल गरेको थियो बेलुकी उठाएन सायद बिजी भएर हो कि बिहानसम्म मैले यसो बुझेको खै अब त्यो साँच्चै भने कि हेरेर भने कि त्यतिकै भने सर के छ अवस्था रिजल्ट तयार छ अरे त भनेको अब तिमी ढुक्क भन तिम्रो छ त किन चासो दिनु अरू के छ कतिजना सबैजना छ नि सर भनेको अरूको चासो तिमी किन दिन्छौ तिम्रो नाम छ भनेको थियो होइन तिमीहरूकै त्यो उयो हेर्ने भर्ना छोडकै डक्टर रहेछ नि त जोन जोन भाइ जोन कार्की मेरै जुनियर भाइ हो ए त्यो स्टुडेन्ट कुरा हो बुझ्नु न सर है अहिले के छ मैले कतिजना बुझेको छ थिएँ अब बिहान कुरा गरेको थिएँ मैले सबै जसो टिका नै पढाएको छ सबै जसो हेर्नु केही पऱ्यो भने भन्नु है भाइ भनेर भनेको थियो कसैको केही त्यस्तो आइहाल्यो पनि भनेर अनि म चाहिँ रोशन झा एसपी साहबलाई कुरा गरिदिउँला भन्ने सोचेको थिएँ त्यस्तो कुनै ऊ छैन भनेर भन्यो अब अहिलेसम्म हेडक्वार्टर गइसकेको छैन अब अझै पनि मिलाउन मिल्छ यिनीहरूले हेर हेडक्वार्टर पठाइसकेपछि त अब मिल्दैन फेरि हिजो चाहिँ युरिन र ब्लड मात्रै कलेक्ट गर्ने हो आज खासै केही त छैन एकैछिन आएर गइहाल्छन् भनेर भन्दै थियो छ नि त अब अहिलेसम्म सबै पास भइरहेको छ त्यो मेडिकलहरू पनि त्यस्तो छैन अब अहिले अब केही देखिन्छ कि भन्ने डर हो है नत्र त ल मेरो मान्छे त सुजन थाहै भाइलाई लगेर चाहिँ ठ्याट्टै विशेष रिक्वेस्टहरू सबै नयाँ भाइहरू छ यसपालि भाइ बहिनीहरू अब अलिकति राम्रोसँग एउटा राम्रो टिम लाइफ लङ सम्झिने गरेर यो एपिएफलाई नै एउटा राम्रो किसिमको कन्ट्रिब्युट दिने गरेर त्यो टिम होइन स्प्रिट बनाएर एउटा राम्रो यसपालि सर धेरै प्रेसर चाहिँ म माथि आइपुग्छु सर मलाई एकदमै थाहा भइसकेको छ अहिले होइन अब हो पहिला सर विभागीय धेरै हुन्थ्यो र सबैजनाले सबैतिर ह्यान्डल गर्दाखेरि सबैले सबैलाई गाइड गर्दा गर्दा सजिलो हुन्थ्यो यसपालि अब छजना मात्रै छौँ छजना माने अब ती चारजना भाइहरू त नयाँ हुन् होइन भर भर अस्ति भएको हुन् अब म्याक्सिमम् प्रेसर मलाई पर्छ म भएँ भने होइन तिम्रो म्याच्योर छौ त्यो हुनाले पर्नै पर्यो नि म्याच्योर मान्छेलाई दिन्छ नै रेस्पोन्सिबिलिटी किनभने सर सुरुमा कमान्ड मात्रै भन्दा पनि पछि अब हजारौँ इभेन्ट हुन्छ नि इभेन्टमा के हुन्छ भने विभागले धेरै पनि सबैले पालै पालो सेयर गरेर त्योहरू चाहिँ जिम्मेवारी लिन सजिलो हुन्छ अब एउटै हरेक ठाउँमा आफै अगाडि सर्नुपर्ने अवस्था आयो भने त अनि अब मेरो बाजा बजिहाल्छ सर साथीहरूलाई छिटो बोलाउ न अमृत तिमीहरूले भिडियो पनि अन गर अनि भिडियो अन गरेर गफ गरौँ अनि म पुरानो क्वेसनहरू टिपाइदिन्छु आज चाहिँ विशेष गरी पहिले पहिले सोधेको भोलि पनि हामी यही समयमा 8 बजे नै गरौँला अहिले आज थोरै छोटो मिठो एकदम 40 मिनट्स मात्रै गरौँ भनेर भने हुन्छ मैले मेसेज सर भन न बाबु त्यो इन्टरभ्यू कति होला सर लगभग इन्टरभ्यूको मार्क्स चाहिँ 100 छ त्यसलाई पछि फाइनलमा चाहिँ कम गर्छ होइन घटाउँछ ठिकै हुन्छ होला सर हजुर अनि त्यहाँ चाहिँ इन्टरभ्यूमा चाहिँ अब तिमीहरूको लोकसेवाको सचिव आउनुहुन्छ अनि गृह मन्त्रालयको सचिव आउनुहुन्छ अनि तिमीहरूको आइजी साहब हुनुहुन्छ यति 3 जना मिनिमम हुन्छ अरू एक्सपर्टहरू आइयो एक्सपर्टहरू हायर गरे कोही छ भनेदेखि सर यस्तो हुन्छ सर सर भन्नु नि भाइ अब हाम्रो सेवा आयोगमा भएको अनुसारले चाहिँ अब प्राय सेवा आयोगकै टिम बस्ने हो त्यसमा चाहिँ अब लोकसेवा आयोगको अध्यक्ष सदस्य भइहाल्यो आर्मीको एकजना आइहाल्नुहुन्छ अब विशिष्ट श्रेणीको अनि अब नेपाल सरकारको अब सचिव अब मन्त्रालय अन्तर्गत कुनै मन्त्रालयको सचिव एउटा हाल्छ होला त्यसपछि गएर गृह सचिव भएर चिफ साहब भएर 5 जना हुन्छ सर अनि एउटा भरतनगर डिएसएफ साइडमा बसिहाल्छन् होइन छजना त्यही हो मिनिमम 3 जनादेखि
आठजनासम्म हुन्छ उनीहरू कहिले अन एन्ड अफ हुन्छ जेनरली तिनजनाले चाहिँ छोड्दैन लोकसेवाको सचिव चाहिँ तिमीहरूको भोलिको बोर्ड इन्टरभ्यूको अध्यक्ष हुन्छ अनि गृह सचिव भयो त्यसपछि आइजी साहब हुनुभयो अनि यही टिओजिटिओ आइयो मध्येको चेयरम्यान भनेपछि आइयो नै हुन्छ उहाँ बस्छ अनि कुनै अरू एक्सपर्टहरू बस्दिन सक्छ होइन त्यही हो मिनिमम तिनजनादेखि पाँचजना सात छजना सातजना आठजनासम्म पनि हुनसक्छ कहिले काहीँ ल तपाईँहरू एकछिन गफ गर्नु नि त साथीहरूसँग पाँच मिनट है हुन्छ सर के सर नदास राजा हालको पर ठिक छ हजुर के छ सुजन दाई मेरो ठिक छ यार बेजोग छ तनाव छ यार यार कहिले शान्ति नहुने भयो मनमा टेन्सन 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 यार कहिले कहाँ लस मिकाउँछ अनि डरै मात्रै छ यार अनि यो हाम्रो मेडिकलको रिजल्ट कहिलेसम्म आउँछ होला सुजन सर यस्तो छ हस्पिटलले त्यो तयार गरिसकेको छ हस्पिटलले पहिला सुरुमा जस्तो अब ल्याबबाट फर्स्टमा भनेको ल्याबले दिनुपर्छ रिपोर्ट होइन ल्याबले 47 जनाको चाहिँ तयार गरेर ल्याबले दिन्छ प्रशासनलाई प्रशासनले फाइनलाइज गरेर त्यसपछि त्यहाँ बल्ल आधिकारिक त्यहाँको डिआई साहब अब प्रमुख हुन्छ डिआई साहबको सिग्नेचरमा अब हेडक्वार्टर पठाएपछि अनि बल्ल हेडक्वार्टरले प्रकाशन गर्ने हो तर हस्पिटलमा रेडी छ हस्पिटलले अब कतिखेर आज पठाउँछ कि भोलि बिहान पठाउँछ अब भोलि बिहान पठाए पनि अब अफिस आवर भएपछि पठाउला हेडक्वार्टर हेडक्वार्टरले चाहिँ अब मिटिङ बसेर अब सायद बेलुकै निस्किन्छ होला भोलि बेलुका बेलुका नै हुन्छ होला किन भन्दा अब त्यहाँ हेडक्वार्टर भनेको 10 to 5 अफिसको 10 बजेभित्र कुनै काम पनि हुँदैन 10 बजे पछाडि पनि आएर अब फेरि हाकिम साहबहरूले चाहिँ अब भरना सरहरूले त्यो आएको म्यासेजलाई फेरि आफ्नो शाखाको प्रमुखसँग लानु पऱ्यो प्रमुखबाट फेरि पास भएपछि त्यो शाखा प्रमुखले फेरि लिएर चिफ साहबमा जानु पऱ्यो होइन अब फेरि त्यो चाहिँ लोकसेवा आयोग पठाउनु पर्छ किनकि हरेक चाहिँ मोनिटर लोकसेवा आयोगले गरे हुन्छ नि त लोकसेवा आयोगमा पठाइसकेपछि लोकसेवा आयोगले निकालिदिनु भनेपछि बल्ल अनि नेटमा हाल्ने हो होइन लोकसेवाले होइन निकाल्ने त हेडक्वार्टरले होइन निकाल्ने होइन निकाले पनि त सबै मन्डल त लोकसेवा आयोगकै हुन्छ नि अब त्यसरी आफू खुसी हाम्रो हातमा आयो भन्दैमा रिजल्ट प्रकाशन गर्न पाइँदैन नि त पाइँदैन अब हाम्रो किनकि फुल्ली लोकसेवा आयोगले नि हेर्ने हो होइन अब नेपाल पुलिसको हाम्रो निजामतीको अब हाम्रो र पुलिसको चाहिँ 90% हेर्छ अब लोक निजामतीको त सबै नै भइहाल्यो 100% हेरिहाल्छ होइन त्यही कारणले अब उता नै पठाउनु पर्यो मेन अब कतिजनाको छ भन्ने कुरा हो क्या अब दाइ यो मेडिकलमा फालेन भने त अब त ढुक्क होला है अब हामी यस्तो सङ्ख्या कम भएको हिसाबले लगभग स्योर हो अब खुल्लाको नि ठ्याक्कै 38 जना बाँकी छ अब सबै मिलाइ पुगिसक्यो फालिसक्यो अब खुल्लाको लागि त्यति 38 ठ्याक्क पुग्छ त्यसपछि अरूलाई सबैले आफ्नो कोटामा दियो भने त्यो मिलाइदियो भने चाहिँ हुन्छ होइन अब पछि गएर होइन एक्चुअल मेरिट चाहिँ निकाल्ने भनेर एक्चुअल मेरिट निकाल्न थाल्यो भने चाहिँ फेरि त्यही हो अब कोटाको मान्छेहरू चाहिँ अब राम्रो गराइरहेछ भने खुल्लातिर छिर्दिने बित्तिकै खुल्ला मान्छे फालिहाल्छ होइन होइन त यस्तो गर्दो रहेछ क्या त्यो मैले नेपाल पुलिसको मान्छे हेरेको होइन त्योमा चाहिँ तपाईँको अमर अशक्तको 3 वटामा 1 वटा मात्र पास भएको थियो कि हजुर अनि 2 वटा बाँकी थियो अनि त्यो 2 वटा चाहिँ खुल्लामा जोड्दियो कि त त्यो चाहिँ लोकसेवामा नियमै छ अरे कि त्यो त्यो यस्तो हो क्या त्यो समितिले